हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास फाइभको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पेरिमिटर एरिया एन्ड भोल्युम भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई अहिले चाहिँ एरियाको बारेमा पढाइरहेको छु। एरियाको बारेमा भन्नुपर्दा योभन्दा अगाडि चाहिँ हामीले एरियाको एक्सर्साइज सुरु गरेको थियौँ यहाँदेखि है, अनि त्यस पछाडि एरियामा चाहिँ हामीले अहिले यो दुईवटा टाइपको क्वेसनहरू सल्भ गऱ्यौँ। एउटा चाहिँ एरिया अफ स्क्वायर र एरिया अफ ट्रायङ्गल निकाल्ने, त्यसै गरी एरिया अफ सेडेड रिजन भन्ने एउटा यस्तो खालको प्रश्न पनि सल्भ गरिसकेका छौँ। र आज चाहिँ हामी यसको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ है। र एक्सर्साइजको क्वेसन सल्भ गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही एक्जाम्पलहरू चाहिँ देखाउँछु, त्यसबाट अलिकति सजिलो हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी हाम्रो प्रब्लमहरू सल्भ गर्न सुरु गर्छौँ है। ल, क्वेसन नम्बर वानमा हेर्नुहोस्। जस्तै के भन्दैछ यहाँ, ए स्क्वायर रुम इज 6 मिटर लङ, फाइन्ड द एरिया अफ कार्पेट रिक्वायर्ड टु कभर इट्स फ्लोर। तपाईँहरूले चाहिँ है कहिल्यै पनि एउटा एरिया अफ रुम भनेर भनेको छ भने त्यतिखेर चाहिँ के सम्झिनुपर्छ त भन्दाखेरि, त्यसले भन्न खोजेको के हो भन्दा, एरिया अफ रुम भनेर भन्दैछ भने मानिलिनुहोस् यो एउटा रुम हो। मैले यहाँनिर रुमको त्यो टप भाग चाहिँ बनाएको छैन है, छत चाहिँ बनाएको छैन। ल, यो हाम्रो एउटा रुम भयो मानिलिउँ। यो चाहिँ रुमको ढोका। यस्तो छ भनेदेखि एरिया अफ रुम भनेर भन्नुपर्छ चाहिँ सधैँ के लाग्छ त भन्दा, एरिया अफ रुम भन्नुको अर्थ चाहिँ सधैँ यो भुइँको भाग छ नि, यो भुइँ भन्छ, यो चाहिँ एरिया अफ रुम भनेर बुझिन्छ है। जहिले कहिले पनि एरिया अफ रुम भन्यो भने यो भुइँलाई चाहिँ डिनोट गर्न खोजिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ है। ल, यस पछाडि अब हामी हाम्रो कामतिर लागौँ। के भन्दैछ त प्रश्नले, स्क्वायर रुम इज 6 मिटर लङ, यसको 6 मिटर लङ रहेछ यो रुम चाहिँ। अब यसलाई माथिबाट हेर्ने हो भने चाहिँ कस्तो देखिन्छ त, एउटा स्क्वायर रुम स्क्वायर सेपको नै देखिन्छ, यस्तो खालको देखिन्छ। त्यो भुइँ चाहिँ कस्तो खालको छ, यस्तो खालको छ। अब हामीले यहाँनिर मानिलिउँ एउटा कार्पेट बिछाउनु पऱ्यो अरे, एउटा कार्पेट चाहिँ यहाँनिर राख्नु पऱ्यो अरे। क्वेसनले त्यही भन्दैछ, यहाँनिर एउटा कार्पेट बिछाउनु पऱ्यो। ल, एउटा कुनै कार्पेट बिछाउनु पऱ्यो। फाइन्ड द एरिया अफ कार्पेट रिक्वायर्ड टु कभर इट्स फ्लोर, भनेपछि यो कार्पेटको एरिया चाहिँ कति हुनुपर्छ यसलाई टोटल्ली कभर गर्न भनेर सोधेको हो। यसको लागि हामीले के गर्छौँ त, यही भुइँको एरिया चाहिँ निकाल्छौँ, अनि त्यो नै हाम्रो कार्पेटको एरिया हुनेवाला छ। अब त्यसको लागि के गर्न सकियो त, हियर लेन्थ कति दिएको छ, 6 मिटर। त्यसो हो भनेदेखि एरिया अफ फ्लोर इज इक्वल्स टु कति हुने भयो त, स्क्वायरको लागि एल स्क्वायर हुन्छ, यो भनेको 6 मिटरको होल स्क्वायर, यो भनेको 36 मिटर स्क्वायर। यो भइसके पछाडि एरिया अफ कार्पेट, एरिया अफ कार्पेट भनेको के हुन्छ त, एरिया अफ कार्पेट भनेको एरिया फ्लोरसँग इक्वल हुन्छ। यो भनेको कति भयो, 36 मिटर स्क्वायर, र यो नै हाम्रो एन्सर भयो। अब यस पछाडि अर्को क्वेसन छ यहाँनिर एउटा, द पेरिमिटर अफ ए स्क्वायर इज 24 सेन्टिमिटर, फाइन्ड इट्स एरिया। एकदमै सजिलो क्वेसन छ है। यहाँनिर के भन्न खोज्दैछ भन्दाखेरि, हामीसँग एउटा कुनै स्क्वायर छ यस्तो खालको,
यो स्क्वायर मा चाहिँ यसको पेरिमिटर दिइरहेको छ हामीलाई, पेरिमिटर दिएको छ है। पेरिमिटर भनेको यहाँ देखि यहाँ सम्म प्लस यहाँ सम्म प्लस यहाँ सम्म प्लस यहाँ सम्मलाई हामीले पेरिमिटर भन्छौं। र पेरिमिटर कति दिएको छ, पेरिमिटर इक्वल्स टु 24 सेन्टिमिटर। अब यसलाई कसरी सोल्भ गर्ने हो त भन्दाखेरि पेरिमिटर इक्वल्स टु फोयलबाट हामीले यसको लेंथ निकाल्न सकिन्छ र लेंथको स्क्वायरबाट हामीले के निकाल्न सकिन्छ त एरिया निकाल्न सकिन्छ। ल यहाँनिर अब यसलाई सोल्भ गर्दाखेरि हियर पेरिमिटर अफ ए स्क्वायर इज इक्वल्स टु कति भयो 24 सेन्टिमिटर। अथवा यसरी गर्दाखेरि अझै राम्रो यहाँनिर फर्मुला लेख्ने, अनि यो पेरिमिटर अफ स्क्वायर भनेको के छ त क्वेसनले भनेअनुसार 24 सेन्टिमिटर इज इक्वल्स टु 4L। अर सधैँ भेरिएबल पार्टलाई कता राख्नुपर्छ, लेफ्ट साइडमा राख्नुपर्छ। अर लेंथ इक्वल्स टु 24 सेन्टिमिटर डिभाइडेड बाई 4 इज इक्वल्स टु 6 सेन्टिमिटर। यसरी हामीले सल्भ गर्नुपर्छ। ल अर्को एउटा क्वेसन छ यहाँनिर, यस्तै खालको क्वेसन छ। ए लेंथ मात्रले त पुगेन नि त, हामीले त एरिया चाहिएको। देन एरिया भनेको के हुन्छ, लेंथको स्क्वायर इज इक्वल्स टु 6 सेन्टिमिटरको होल स्क्वायर भनेको कति हुन्छ 36 सेन्टिमिटर स्क्वायर। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन चाहिँ यहाँनिर द एरिया अफ रेक्टेङ्गुलर फिल्ड is 192 meter square if its length is 16 meter find its breadth। ल हेर्नुहोस् है यहाँ के भन्न खोज्दैछ, एउटा एरिया दिएको छ हामीलाई एउटा रेक्टेङ्गुलर फिल्डको, यो दिएको छ अनि भन्दैछ यसको लेंथ चाहिँ 16 मिटर हुन्छ अरे। अब ब्रेथ हामीलाई थाहा छैन तर एरिया थाहा छ, एरिया कति 192 मिटर स्क्वायर। अब हामीले एरिया दिएको हिसाबले ब्रेथ पत्ता लगाउनु पर्यो, सजिलो कुरा छ हेर्नुहोस् है। हियर एरिया कति दिएको छ 192 मिटर स्क्वायर अनि लेंथ कति दिएको छ 16 मिटर, त्यसो हो भनेदेखि हामीलाई चाहिएको के हो ब्रेथ इक्वल्स टु वाट। वी नो हामीलाई के थाहा छ त एरिया भनेको सधैँ लेंथ इन्टु ब्रेथ हुन्छ रेक्टेङ्गलको लागि, अर एरिया त फेरि के हो 192 मिटर स्क्वायर हो र यो भनेको त 16 मिटर हो टाइम्स ब्रेथ। ब्रेथ चाहिँ हामीलाई थाहा छैन, मैले बी नै राखेँ। अर बी इज इक्वल्स टु 16 बी इज इक्वल्स टु, अब यो 16 मिटर तलपट्टि आयो भने बी भनेको 192, यो मिटरले यसलाई काट्यो अनि यो चाहिँ कति हुन्छ 192 र 16 माइनस गर्दा 3 अनि 2 टाइम्स 2 भनेपछि 12 आयो, 12 मिटर लेख्न नबिर्सिने। यसरी हामीले यहाँको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ। अब हामी जाउँ हाम्रो एक्चुअल क्वेसनमा, क्वेसन नम्बर 9 एक्सर्साइजको क्वेसन नम्बर 9 को ए। रेक्टेङ्गुलर फिल्ड इज 25 मिटर लङ एन्ड 16 मिटर ब्रोड, फाइन्ड इट्स एरिया। एउटा क्वेसन यो छ, यहाँनिर के भन्न खोज्दैछ, रेक्टेङ्गुलर फिल्ड 25 मिटर लङ र 16 मिटर ब्रोड छ अरे, एरिया पत्ता लगाउनु पर्ने। हियर लेन्थ इक्वल्स टु 25 मिटर
breadth equals to 16 meter, then area is equals to length times breadth भनेको 25 meter times 16 meter. यो भनेको के हुन्छ 25 times 16 30 12 15 0 25 0 104 400 meter square. Next question, question number B. के भनेको छ? A rectangular room is 8 meter long and 6 meter broad. A question छ, अरु क्वेशनहरु छ. Tell question, find the area of its floor. Find the area of carpet required to cover the floor. Now we will solve this. What is the rectangular room? 8 meter long, 6 meter broad. Find the area of its floor. Area of carpet required to cover the floor. What is the area of the floor? Rectangular room ko length ra breadth chai lekhau hai ta. Here length equals to 8 meter, breadth equals to 6 meter. Ho bhane dekhi area bhaneko ke huncha? Area is equals to length times breadth. Yo bhaneko ke bhayo? 8 meter times 6 meter. Yo bhaneko 48 meter square. यो भइसके पछि फाइन्ड द एरिया अफ कार्पेट रिक्वायर्ड टु कभर द फ्लोर. एरिया अफ कार्पेट भनेको के हुन्छ? एरिया अफ फ्लोर सँग इक्वल हुन्छ यो फ्लोर को है. सकियो है. Lord ko question tira chau. Question number C, 9 ko C. A square room is 7 meter long. Aiko jastai question hai, yes, find the area of carpet required to cover its floor. ठके हामीले फर्स्ट मा गरेको जस्तो क्वेशन भयो यो चाहिँ डाइरेक्ट गर्दा हुन्छ. यसलाई कसरी पनि गर्न सकिन्छ भन्दाखेरि हियर लेंथ अफ रूम इज इक्वल्स टु 7 मिटर अनि त्यसो भने देखि एरिया अफ कार्पेट required to cover room भनेको के सँग इक्वल हुन्छ? एरिया अफ फ्लोर सँग. जबकि एरिया अफ फ्लोर भनेको लेंथ स्क्वायर हुन्छ. स्क्वायर को केसमा भन्छ 7 मिटर को स्क्वायर भनेको 749 मिटर होल स्क्वायर. यो चाहिँ हाम्रो आन्सर आयो. ल यो भयो. म पानी पिउँछु है अलिकति. The next question solve. Next question, question number 10. 10 ko A. The perimeter of A square is 36 centimeter. Ke bhaneko cha? Find its length. What a question you have? Let's say find its area. अब हेर्नुस है, सुरुमा चाहिँ हामीले यहाँ नेर के गर्नु पर्यो त? फाइन्ड द पेरिमिटर अफ स्क्वायर दिसकेपछि के गर्न सकिन्छ? पहिला पेरिमिटरबाट 4l को हिसाबले लेंथ निस्किन्छ. लेंथ लाई लेंथ स्क्वायर गर्दाखेरि एरिया निस्किन्छ. यो पनि निस्कियो र यो पनि निस्कियो है. ल यहाँ नेर हियर
perimeter kati dieko cha perimeter is equals to 36 cm then we know hamlai ke thaha cha ta euta square ko lagi perimeter bhaneko 4l huncha or perimeter bhaneko ke bhayo ta 36 cm yo chai question le dieko bhayo 4l sadai variable part lai left side ma lekhne arko lai right side ma lekhne or length equals to 36 by 4 cm यो डिवाइड भएको यो भनेको 9 आयो इक्वल्स टु 9 सेन्टिमिटर लेंथ आयो 9 सेन्टिमिटर लेंथ 9 भइसकेपछि देन एरिया अफ स्क्वायर भनेको के हुन्छ लेंथ स्क्वायर हुन्छ यो भनेको 9 सेन्टिमिटर को होल स्क्वायर यो भनेको 81 सेन्टिमिटर स्क्वायर सकियो अर्को प्रब्लम सोल्भ गरौ क्वेशन नम्बर बी द एरिया अफ अ स्क्वायर garden is 64 meter square yaha ra ke bhanna khojdai cha area of garden chai 64 area of garden is 64 meter square bhanera bhaneko cha hai euta kunai garden cha hami sanga स्क्वायर शेप को ल मान लिऊ यो हाम्रो एउटा गार्डन भयो अब गार्डन में बीच में फूल त फलेकै हुन्छ हैन ल यो हाम्रो गार्डन भयो मान लिऊ अब क्वेशन ले भनेको कुराहरु पढौ है त 64 मीटर स्क्वायर यसको एरिया भनेको के भयो यो जुन फ्लोर छ यसको यो चाहिँ यसको एरिया भयो यो यसको एरिया भयो है अब अझै क्वेशन बाँकी छ फेरि यहाँ नेर फाइन्ड इट्स लेंथ and find its perimeter अब यहाँ के गर्न मिल्छ भन्दा एरिया बट लेंथ सॉरी लेंथ स्क्वायर को हिसाबले लेंथ निकाल्न सकिन्छ यो आयो लेंथ लाई 4l गरिसकेपछि पेरिमिटर निस्किन्छ यो पनि आयो ल हियर एरिया इज इक्वल्स टु 64 मिटर स्क्वायर हामीलाई के थाहा छ त वी नो एरिया अफ स्क्वायर भनेको लेंथ स्क्वायर हुन्छ अर 64 सेन्टिमिटर सॉरी मिटर है लेंथ इज इक्वल्स टु अर सॉरी लेंथ इक्वल्स टु अंडर रूट 64 भनेको 8 मिटर टाइम्स 8 मिटर यो भनेको अंडर रूट 8 मिटर को होल स्क्वायर यो भनेको 8 मिटर यो भइसकेपछि ना हो के भनेको छ पेरिमिटर पेरिमिटर भनेको के हुन्छ 4l इज इक्वल्स टु 4 टाइम्स 8 मिटर भनेको 32 मिटर ल अर्को प्रब्लम सोल्भ गरौ अर्को प्रब्लम छ यहाँ नेर क्वेशन नम्बर सी द एरिया अफ अ रेक्टेंगल is 24 centimeter square and its length is 6 centimeter find its breadth find its perimeter यसलाई सोल्भ गर्ने पनि तरिका त्यही नै हो है यहाँ नेर हामीलाई के दिएको छ त रेक्टेंगल को एरिया देखो सा एरिया बटा एल इनटू बी गर्दा खेरी बी को वैल्यू निस्किन सा बी को वैल्यू निस्की सा के पसाड़ी टू एल प्लस बी गर्दा खेरी हमरो पेरिमीटर को वैल्यू निस्किन सा ब्रेथ पनी निस्कियो पेरिमीटर पनी निस्कियो ला हियर एरिया ऑफ रेक्टेंगल रेक्टेंगल बने को कती सा
24 सेंटीमीटर स्क्वायर छ हामीलाई के थाहा छ त वी नो आर 24 सेंटीमीटर स्क्वायर इज इक्वल्स टू लेंथ भनेको 6 सेंटीमीटर क्वेशनले दिएको छ ब्रेथ हामीलाई पत्ता लगाउनु पर्ने आर 6 सेंटीमीटर टाइम्स सधैं यो भागलाई यतापट्टि लेफ्ट साइडमा लेख्नु पर्छ है 24 सेंटीमीटर स्क्वायर आर बी इज इक्वल्स टू 24 सेंटीमीटर स्क्वायर बाइ 6 सेंटीमीटर सेंटीमीटर र यो गयो यो र यो 4 भयो इज इक्वल्स टू 4 सेंटीमीटर अब पेरिमिटर भनेको के हुन्छ 2 l plus b हुन्छ रेक्टेंगल को लागि 2 टाइम्स 6 सेंटीमीटर प्लस 4 सेंटीमीटर यो भनेको कति भयो 2 टाइम्स 10 सेंटीमीटर इक्वल्स टू 20 सेंटीमीटर नेक्स्ट क्वेश्चन सी नंबर The perimeter. Perimeter of rectangle is 24 centimeter square, 16 meter, and it's 10 meter broad. Find its length. Find its area. दुईटा क्वेशनहरु छ अब यहाँ के हुन्छ भन्दा पेरिमिटर दिएको छ पेरिमिटरलाई हामीले 2l plus b गर्दा खेरि हामीले यसबाट l को भ्यालु निकाल्न सक्छौ l निकाली सकेपछि लेंथ टाइम्स ब्रेथ गर्दा खेरि फेरि एरिया निस्किन्छ है भनेपछि हियर पेरिमिटर इक्वल्स टु 60 मिटर लेंथ हैन ब्रोड ब्रेथ 10 मिटर हामीलाई के थाहा छ त वी नो पेरिमिटर इक्वल्स टु 2 टाइम्स l plus b पेरिमिटर भनेको कति छ 60 मिटर इज इक्वल्स टु 60 मिटर यो 2 यतापट्टि डिवाइड हुन गयो भने के हुन्छ लेंथ प्लस 10 मीटर इक्वल्स टू 60 मीटर बाय 2 यो भनेको 30 मीटर और लेंथ इक्वल्स टू के भयो त 30 मीटर माइनस 10 मीटर यो 10 मीटर चाहिँ मैले यता लगे और लेंथ इक्वल्स टू 20 मीटर नाउ एरिया भनेको के हुन्छ एरिया इक्वल्स टू लेंथ टाइम्स ब्रेथ इज इक्वल्स टू के भयो लेंथ भयो 20 मीटर यो चाहिँ हाम्रो आन्सर भयो है ल यति भइसकेपछि आज हामीले यति नै गर्छौं अनि यो भन्दा नेक्स्ट सिरीजमा चाहिँ हाम्रो यहाँनेर एरिया अफ ल्यान्ड इन नेपाली सिस्टम भन्ने छ एउटा टपिक जग्गाको बारेमा हुन्छ यो चाहिँ जग्गा घडेरीहरुको हैन खेतबारीहरुको त्यो नाप्ने सिस्टम त्यो चाहिँ हामीले यो भन्दा नेक्स्ट सिरीजमा पढ्ने छौं त्यतिखेर सम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला धन्यवाद